नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थमा हामी बाँझोपनका बारेमा कुराकानी गर्नेछौँ। बाँझोपन भनेको के हो त? यो कसरी हुन्छ मानिसमा? एउटा महिलामा बाँझोपनको स्थिति कतिखेर उत्पन्न हुन्छ र यसका कारक तत्त्वहरू के हुन्? यसको फर्दर ट्रिटमेन्ट उपचारहरू के हुन सक्छन् त? र यिनै विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामी टेस्ट ट्युब बेबीका बारेमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा बाँझोपन सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। कुनै श्रीमान श्रीमती बीच 1 वर्षसम्म कुनै पनि गर्भनिरोधक साधन प्रयोग नगरी सम्बन्ध राखे पनि बच्चा रहँदैन भने त्यसलाई साधारण भाषामा बाँझोपन भनिन्छ। बाँझोपन नेपालको मात्र समस्या नभएर विश्वकै चुनौतीपूर्ण समस्या हो। 1 वर्षसम्म महिलामा रजस्वला भएदेखि र पुरुषमा वीर्य उत्पादन हुन थालेपछि नियमित यौन सम्पर्क गर्दा पनि बच्चा नहुनुलाई बाँझोपन भनिन्छ। बाँझोपन 2 प्रकारका हुन्छन्, प्राथमिक र दोस्रो। कहिले पनि बच्चा बसेको छैन भने त्यसलाई प्राथमिक बाँझोपन भनिन्छ। त्यस्तै एउटा बच्चा बसेपछि लामो समयसम्म प्रयास गर्दा पनि नबसेमा भने यो दोस्रो खालको बाँझोपन हो। 70 देखि 80% सम्म बाँझोपन हाम्रोका आफ्नै कारणले हुन्छ। यो एउटा आश्चर्यको कुरा हो। यो सबै कारण आफ्नो व्यवहार र दैनिक क्रियाकलापमा भर पर्छ। 15 देखि 20% कारण मात्रै जन्मजात हुन्छ। पाठेघर नहुने, डिम्बाशय नहुने, पाठेघरको फर्मेसन राम्रो नहुने जस्ता कारणले जन्मजात बाँझोपना हुन्छ। 70 देखि 80% कारणमा सबैभन्दा महत्वपूर्ण कारण संक्रमण हो। महिलामा जनचेतनाको अभाव छ। पाठेघरको संक्रमण हुँदा पाठेघरको मुखबाट भित्र गएर ट्युबमा संक्रमण गराउँछ। ट्युबमा संक्रमण भएपछि ट्युब ब्लक हुन्छ। ट्युब ब्लक हुने बित्तिकै बच्चा बस्दैन। महिलाको उमेर एउटा महत्वपूर्ण पाटो हो। यो कुरा पुरुषहरूको हकमा लागू हुँदैन। महिलाको एउटा निश्चित उमेर हुन्छ। यसको अर्थ महिलामा जुन डिम्बाशय हुन्छ त्यसको एउटा पार्टिकुलर फोलिकल काउन्ट हुन्छ। उसले निश्चित फोलिकल्स लिएर जन्मिएको हुन्छ। आमा बन्नलाई 30 वर्षको वरिपरि राम्रो महिलाको उमेर 35-40 नागेपछि अण्डाहरूको मात्रा कम हुँदै जान्छ। त्यसबाट आउने राम्रो अण्डाहरूको मात्रा पनि स्वतः कमी हुन्छ। यस्तो अवस्थामा बाँझोपनको समस्या बढ्दै जान्छ। आजको समयमा बाँझोपनको समस्या बढ्नुमा अहिले महिलाहरू पढाइ र आफ्नो करियरमा वा व्यवसायमा ध्यान दिन्छन्। सामान्यतया बिहे भएपछि महिलामा इन्फेक्सनको समस्या बढी हुने सम्भावना हुन्छ। असुरक्षित गर्भपतन पनि बाँझोपनको एउटा प्रमुख कारण हो। असुरक्षित र गैर कानूनी गर्भपतनले इन्फेक्सन गराउँछ। कहिले कहिले नराम्रो सामग्री प्रयोग गर्दा पाठेघर नै जान सक्छ। गर्भनिरोधक साधनको सही उपयोग एकदमै जरुरी छ। गर्भनिरोधका साधन प्रयोग गर्नुभन्दा पहिला चिकित्सकसँग छलफल गर्नुपर्छ। आफूलाई सुहाउने साधनको मात्रै प्रयोग गर्नुपर्छ। बेला बखत आफ्नो जाँच गर्नुपर्छ। असुरक्षित गर्भ रह्यो भने त्यसलाई सुरक्षित ठाउँमा गएर गर्भपतन गराउनुपर्छ। यदि सावधानी अपनायो भने बाँझोपनको समस्या 80% समाधान हुन्छ। यति गर्दा पनि बाँझोपनको समस्या आयो भने यसको कारण पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ थाइराइड र हर्मोनको कारणले पनि बाँझोपन हुन्छ। यसको उपचार गर्नुपर्छ। यदि डिम्बाशयमा अण्डा छैन भने अरू महिलाको डिम्बाशयबाट अण्डा ल्याएर आफ्नै श्रीमानबाट फर्टिलाइज गरेर टेस्ट ट्युब बेबी बनाउन सकिन्छ। बाँझोपनका लक्षणमा अधिकांशमा बाँझोपनको लक्षण नदेखिन पनि सक्छ, तर अनियमित महिनावारी हुनु तथा धेरै दुखाइ हुनु, यौन सम्पर्क गर्दा अति पीडा हुनु, यौन सम्पर्कका बेला पुरुषको यौन अङ्ग उत्तेजित नहुनु, साथै यौन रुचि घट्नु, आँखा धमिलो देखिनु वा कपाल बढी झर्नेहरूमा बाँझोपन हुने सम्भावना बढी हुन्छ। दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई बाँझोपन सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब यसै विषयमा विस्तृत रूपमा बुझ्नका लागि हामीले स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मासँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको।
दर्शकबिन यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी बाँझोपन र टेस्ट ट्युब बेबीका बारेमा कुराकानी गर्नेछौँ। बाँझोपन पछिल्लो समयमा एकदमै बढ्दो छ यो समस्या र यो बाँझोपन कसरी हुन्छ, यसको ट्रिटमेन्टहरू के छन् र यो टेस्ट ट्युब बेबीका बारेमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुरा गर्नका लागि स्त्री रोग विशेषज्ञ डाक्टर नूतन शर्मा हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। साहब, स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब पछिल्लो समयमा यो निसन्तानको यो बाँझोपन समस्या एकदमै बढ्दो रूपमा छ। कस्तो चाप छ अहिले हस्पिटलहरूमा, यहाँहरूको यो सेन्टरहरूमा? इन्फर्टिलिटी अहिले रिसेन्टली लास्ट 10 इयर्समा एकदमै बढेको छ। यसको कारण भनेपछि चेन्जिङ लाइफस्टाइल, मोर ओरिएन्टेसन प्रोफेसनको लागि, लेट म्यारेजेस, लेट इस्युज, त्यही कारणले हो। पर धेरै बढ्या छ अहिले। जस्तो अब यो हस्पिटलहरूमा उहाँहरू आउनुहुन्छ ट्रिटमेन्टको लागि, कस्तो छ एज, कस्तो एजको चाहिँ बढी आइरहनु भएको छ? मैले युजली दुईवटा ग्रुपमा धेरै हेरेको छु। एरा त अहिले एल्डरली पेसेन्ट्स पनि धेरै आउँछ, 35 देखि 40-42 सम्मको, जिनीहरूले पहिला त्यति थिएन अनि अब त टेस्ट ट्युब बेबी छ, अब म बच्चा पाउनु पर्यो भन्ने इच्छा हुन्छ, तिनीहरू आउँछन्। दोस्रो कुरा, यो यङ जेनेरेसनमा पनि धेरै इन्फर्टिलिटी बढाएको छ। जस्तो पहिला अनसेफ एबर्सन गरायो कि इन्फेक्सन भएर ट्युबल ब्लक भयो, यिनीहरू यङ जेनेरेसन्सको मान्छेहरूले पनि धेरै टेस्ट ट्युब बेबीको जरुरत छ अहिले। अब यो जो मानिसहरूले भर्खर न्यू दम्पति भनौँ न, उहाँहरूले बिहे गरिसकेपछि चाहिँ एउटा यो परिवार नियोजनको जुन उहाँहरूले साधनहरू चाहिँ युज गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ पछि बाँझोपनको धेरै समस्याहरू पनि त्यसको कारक बन्न सक्छ होइन? यसले चाहिँ कस्तो महत्त्व राख्छ? होइन, बिहे गरेपछिको कन्ट्रासेप्सनले युजुअली बाँझोपन गराउँदैन, पर कन्ट्रासेप्सनको नलेज नहुने कारणले, रङ कन्ट्रासेप्सन युज गर्ने कारणले समस्या गराउँछ। जस्तो धेरै मान्छेहरूले बुझ्दैनन् इमिडिएटली बिहे गरेपछि कस्तो खालको कन्ट्रासेप्टिभ युज गर्ने। अब बेटर मेथड कन्डोम भनेको बेस्ट हो कि पिल्स बेस्ट हो? अब अरू कन्ट्रासेप्टिभ युज गर्ने बेलामा धेरैचोटि पाठेघरमा इन्फेक्सन हुन्छ अनि त्यसले प्रब्लम गराउँछ। अब उनीहरूले चाहिँ यसको लागि कसरी चाहिँ आफूमा एउटा नलेज राख्न सक्छन् त? यो त एउटा ठुलै इस्यु हो। मलाई जस्तो लाग्छ यो ल्याक अफ कन्ट्रासेप्टिभ नलेज, ल्याक अफ सेक्स एजुकेसन हाम्रो सोसाइटीमै छ। नर्मली डेभलप्ड कन्ट्रिजमा या हाम्रो नेबर कन्ट्रिजमा पनि यो नलेज धेरै भइसकेको छ। पर मैले हेरेको एटलिस्ट यो लास्ट 15-16 इयर्समा हाम्रो यहाँ स्टुडेन्ट्सले नलेज हुँदैन। हामी यति बच्चाहरू हेर्छौँ कलेज पढ्नेहरू, तिनीहरू प्रेग्नेन्ट भएर आउँछन्, त्यसले कन्ट्रासेप्टिभको नलेजै हुँदैन। यति यङ जेनेरेसन हेर्छौँ जिनीहरूले प्रेग्नेन्सी हुन्छ, होइन म त नराख्ने, अहिले भर्खर बिहे भएको छ, मेरो काम छ, यो छ, तिनीहरूले एबर्सन गराउँछन्। यो जुन ट्रेन्ड छ, यो ल्याक अफ नलेज इज भेरी भेरी इम्पोर्टेन्ट। यदि राम्रो कन्ट्रासेप्सनको नलेज हुन्छ, यदि स्कुल्सबाट कलेजेसबाटै सेक्स एजुकेसन हुन्छ भने यो प्रब्लमै एराइभ हुँदैन। यो असुरक्षित गर्भपतनको कुरा गर्नुभयो यहाँले। अहिले कलेज स्कुलदेखिको एउटा त्यो विद्यार्थीहरू नै भनौँ न, भर्खरको यङ केटीहरू नै आएको पनि हामीले देखेको छौँ। असुरक्षित गर्भपतनले पनि पछि बाँझोपन त निम्तिन्छ यो समस्या पक्कै पनि। यसको चाहिँ कस्तो रोल हुन्छ? होइन, एक्चुअली के हुन्छ भने यो स्कुलको बच्चाहरूले, कलेजको बच्चाहरूले जुन आउँछन्, तिनीहरूले मेन कुरा हुन्छ सोसियलले तिनीहरू डराउँछन्। अब प्रेग्नेन्ट फेस गर्न मम्मी ड्याडीले भन्न मिलेन, सबै साथीले भन्न मिलेन, लुकाएर खोज्छन्। राम्रो ठाउँमा गएपछि मान्छेले चिन्छ कि मलाई, बरु यस्तो ठाउँमा जाउँ जहाँ कसैले चिन्दैन, तिनीहरूले सेफ मेथड्स अपनाउँदैनन् अनि त्यसै कारणले प्रब्लम हुन्छ। यदि उनीहरूले नलेज राम्रो हुन्छ भने आई थिङ्क दिस प्रब्लम वोन्ट बी देयर। भनेपछि यसको लागि एउटा स्कुल कलेजदेखि सेक्स एजुकेसन, कन्ट्रासेप्टिभ नलेज हुने एकदम जरुरी हो, दिनु पर्यो। हजुर, अब यो जुन बाँझोपनको समस्या भइसकेपछि रिलेसनसिपमा हस्बेन्ड वाइफमा यस्तो प्रब्लमहरू धेरै आउँछन् र यसले गर्दा डिभोर्स हुने कुरा, बहुविवाह गर्ने कुराहरू पनि छन् हाम्रो सोसाइटीमा होइन? अब कस्तो खालको डिफ्रेन्ट प्रब्लमहरू चाहिँ क्रिएट हुन्छ यसले गर्दाखेरि? धेरै प्रब्लम हेरेको छु मैले। एकदम कमन प्रब्लम त मलाई दुःख लाग्छ यो कुरा भन्नमा होइन। यदि इन्फर्टिलिटी 100% पेसेन्ट्समा हुन्छ भने 30 to 40% कजेस मेलमा हुन्छ। पर कहिले पनि मैले हेरेको छैन कोही केटा मान्छेले समस्या आएर केटी मान्छेले म डिभोर्स दिन्छु कि मलाई गाह्रो भयो कि भन्ने हो। पर कुनै केटी मान्छेको ट्युब ब्लक छ, उसको बच्चा बसेको छैन, उसले 1-1.5 वर्षदेखि ट्रिटमेन्ट लिइरहेको छ, बच्चा बसेको छैन भने हस्बेन्डलाई डाक्टर साहब मेरो जसरी पनि गर्दैन, मेरो हस्बेन्डले अर्को बिहे गर्छ। द्याट इज भेरी भेरी कमन। सो यो हाम्रो सोसाइटीको ब्याकग्राउन्ड इज नट सो गुड होइन। मैले एकदमै कमन हो। युजुअली फिमेल्सहरू इन्फर्टिलिटीको लागि स्ट्रेस, साइकोलोजिकल स्ट्रेस लिएर किन आउँछन् भने घरमा सासूले कराउँछ, घरमा इन्भाइरोमेन्ट राम्रो छैन, हस्बेन्डले डेली झगडा गर्छ, होइन जसरी पनि बच्चा हुनु पर्यो, भएन भने अर्को बिहे गर्छु भनेको दिस इज भेरी भेरी कमन।
साहब जस्तो अब भर्खरै जो विवाह गरेको यो दम्पतिहरू हुन्छन्, यहाँ हामीले अघि पनि कुरा गर्यौँ जुन युज गर्नुपर्ने यो परिवार नियोजनको विभिन्न साधनहरू, यो धेरै जस्तो चाहिँ खालि लेडिजहरूले मात्रै युज गरेको पाइन्छ के? अब त्यो त छ, पुरुषहरूको लागि चाहिँ यो हुन्छ नि युज गर्नुपर्ने यो साधनहरू चाहिँ के कम भएर हो कि पर्याप्त नभएर? यो कारण हो कि हाम्रो सोसाइटी इज अ मेल डोमिनेटेड सोसाइटी एन्ड सफर गर्ने भनेको वुमेनै हो। द्याट इज द ओन्ली रिजन। छैन भने यदि तपाईँले सिम्पल एउटा कन्ट्रासेप्सन लिनुहुन्छ भने, सिम्पल एउटा कन्डोम युज गरेपछि भने बेस्ट कन्ट्रासेप्सन हो। यदि त्यो कसैले राम्ररी युज गर्यो भने त्योभन्दा आइडल कन्ट्रासेप्टिभ छैन, किन त्यसमा केटी मान्छेले कुनै साइड इफेक्ट हुँदैन। तपाईँले पिल्स दिनुहुन्छ कि सङ्गिनी सुई लिनुहुन्छ कि नट प्लान्ट राख्नुहुन्छ कि कपटी राख्नुहुन्छ, सबैको आफ्नो अलिअलि साइड इफेक्ट छ। एउटा ब्यारियर मेथड युज गर्यो भने त्यसलाई दुईजनालाई राम्रो हुन्छ, इन्फेक्सन ट्रान्समिसन हुँदैन, प्रेग्नेन्सी हुँदैन। आई थिङ्क द्याट इज द बेस्ट मेथड। सो दिस प्रब्लम इज द्याट कि फिमेल्स डोमिनेन्स छैन क्या यहाँ, त्यसै कारणले। अनि बेला बेलामा जस्तो यो परिवार नियोजनको साधनहरू युज गर्दा विशेष गरी लेडिजहरू कोही चाहिँ एकदमै दुब्लाउने होइन, कोही चाहिँ एकदमै मोटाउने, यस्तो खालको पनि कहिलेकाहीँ साइड इफेक्ट भए हो कि त्यो युज गर्दा के हो? युजुअली 3 मन्थ्सको इन्जेक्सन जो हुन्छ डेपो इन्जेक्सन्स, त्यसले युजुअली फ्लक्चुएसन देखाउँछ, किनकि त्यो प्रोजेस्टेरोन हार्मोन हो। कोही कोही एकदम मोटाउँछ, कसैले सुट नगर्यो भने दुब्लाउँछ, कसैले ब्लिडिङ भएको हुन्छ, त्यो त बडी भेरिएबिलिटीमा डिपेन्ड गर्छ। पर म त्यसलाई एकदम राम्रो साधनहरूमा गन्दिनँ। नर्मली यसको प्रिभिलेन्स बढी किन छ भने गाउँहरूमा जहाँ साधन पाउँदैन, जहाँ हस्बेन्डको कुरा सुन्नै पर्छ, एटलिस्ट उसले 3 महिनामा गएर सुई लगायो भने ऊ प्रेग्नेन्सीले बाँच्न सक्छ। अब हामी कुराकानी गरौँ टेस्ट ट्युब बेबीको बारेमा। धेरै मानिसलाई सुन्नु भएको छ यो शब्दलाई, तर के हो भनेर एक्ज्याक्ट थाहा पनि छैन कति मानिसहरूलाई। सबैले बुझ्ने भाषामा भनिदिनुहोस्, के हो त टेस्ट ट्युब बेबी? एउटा मान्छेले धेरैलाई लाग्छ कि टेस्ट ट्युब बेबी भनेको के हो। एक्चुअली हामी सबैलाई थाहा छ कि महिनावारीको टाइम केटी मान्छेको महिनावारीको टाइम पछि महिनाको बिचमा एउटा अन्डा फुट्छ, एउटा अन्डा बन्छ, त्यो अन्डा फुट्छ, त्यो अन्डा फुटेर ट्युबमा जान्छ अनि सम्बन्ध राख्ने बेलामा त्यो स्पर्म पाठेघरबाट ट्युबमा गएर दुईजनाको मेटिङ हुन्छ त्यहाँ, अनि त्यहाँ एम्ब्रियो बन्छ, अनि त्यो एम्ब्रियो या बच्चा पाठेघरमा इम्प्लान्ट हुन्छ। जिनीहरूको कुनै कारणले अन्डा बन्दैन, स्पर्म हुँदैन, तिनीहरूमा केटी मान्छेको अन्डा बाहिर निकालेर केटा मान्छेको स्पर्म लिएर बाहिरै इन्क्युबेटरमा बेबी बनाएर त्यही बेबीलाई पाठेघरमा राखिदिने हो। दिस इज टेस्ट ट्युब बेबी। किन पहिला त्यस्तो भन्थ्यो भनेको अहिले त डिस युज हुन्छ, इन्क्युबेटर्स हुन्छ, पर लेम्यान टर्ममा बाहिर बनाउने कारणले टेस्ट ट्युब भन्थ्यो, अनि त्यसै कारणले टेस्ट ट्युब बेबी भन्छन् मान्छेले। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि नेपालमा पनि यो टेस्ट ट्युब बेबी पहिलाको भन्दा त एकदमै प्रचलित पनि भइसकेको छ। नेपालकै परिपक्षको उसमा अब के यसलाई युज गर्नुपर्ने नै अवस्था आइसकेको छ? यहाँको इन्भाइरोमेन्ट अहिले यहाँले हेर्दाखेरि छ धेरै इन्सिडेन्ट्स छ अहिले। मलाई जस्तो लाग्छ लास्ट 10 इयर्समा धेरै इन्सिडेन्ट्स बढेको छ। हामीले यति धेरै पेसेन्ट्स आउँछ इन्फर्टिलिटीको कि हेरेर जस्तो बिलिभ हुँदैन, बट इट्स टु अ लार्ज एक्सटेन्ट धेरै बढेको छ अहिले। अब अलिकति यसको ट्रिटमेन्टको बारेमा कुराकानी गरौँ। अब ट्रिटमेन्टको हिसाबमा टेस्ट ट्युब बेबी भनेपछि आइभिएफ भयो होइन, इनभिट्रो फर्टिलाइजेसन भयो, त्यसमा थुप्रो तरिकाको हुन्छ। जस्तो अब धेरैचोटि केटी मान्छेको उमेर बढी भइसक्यो, उसको आफ्नो अन्डा छैन अहिले, उसको डिमासेले अन्डा बनाउँदैन, त्यो केसेसमा अरू यङ केटीको अन्डा लिएर उहाँकै हस्बेन्डको स्पर्मबाट फर्टिलाइजेसन गराएर एम्ब्रियो बनाएर उहाँकै पाठेघरमा राख्न सकिन्छ। यो डोनर एग्सको भयो। यदि कसैको हस्बेन्डको स्पर्म्स एकदम छैन कि स्पर्म्स एकदम कम छ, त्यही केसेसमा अहिले इक्सी आइसक्यो। इक्सीमा एउटा अन्डाले लिएर एउटा स्पर्मले लिएर स्पर्मले अन्डाभित्र छिराएर फर्टिलाइजेसन गरिन्छ। सो द्याट इज अनदर मेथड। सो त्यसमा अहिले धेरै राम्रो भइसकेको छ। अब नेपालमा यसलाई यो उपचार पद्धतिलाई यो ट्रिटमेन्टलाई एफोर्ड गर्नको लागि धेरै कम मानिसले सक्छन् भन्ने पनि सुनिन्छ होइन, कतिको महँगो छ यो? महँगो त महँगो छ, किनभने सबैलाई लाग्छ किन महँगो छ, यो कुरा थाहा हुनु एकदम जरुरी हो। इन्स्ट्रुमेन्ट्स महँगो छ, जुन मिडिया हुन्छ, मिडिया मिन्स एउटा सल्युसन हुन्छ जसमा यो अन्डाहरू स्पर्म्सहरू एम्ब्रियोहरू ग्रो गर्छन्, किनकि यिनीहरू त नर्मल इन्भाइरोमेन्ट टलरेट गर्न सक्दैन, त्यो इन्क्युबेटर्समा हुन्छ, अनि त्यो जुन मिडिया हुन्छ त्यही इट्सेल्फ महँगो हुन्छ। जुन पेसेन्ट्सले हामीले इन्जेक्सन दिन्छौँ उहाँको अब आइभिएफ गर्नलाई एउटा अन्डाले त हुँदैन, हामीले केटी मान्छेलाई इन्जेक्सन्स दिएर 1 को सट्टामा 8 वटा 10 वटा अन्डा बनाउने, त्यो 10 वटा अन्डाले निकालेर फर्टिलाइजेसन बाहिर गराउने, अनि त्यसपछि गएर ट्रान्सफर गर्ने।
भनेको त्यो इट्सेल्फ इज अ कस्टली, त्यसैले अलिक महँगो हुन्छ, बट एटलिस्ट वी हेभ ट्राइड टु मिनिमाइज इट जति हामीले सक्छौँ। अब यसको लागि जुन एउटा मेसिन, एउटा स्रोत सामग्रीहरू पनि युज हुने, पक्कै पनि यो पनि महँगै होला, कस्तो छ यो चाहिँ? त्यो पनि एकदम कस्टली छ। युजुअली प्रब्लम कस्टली किन छ भने हाम्रो नेपालमा हुँदैन, हामीले सबै बाहिरबाटै लिएर आउनुपर्छ, अनि त्यसै कारणले यो कस्टली पर्छ कि यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क्स। दर्शकबिन, भर्खरै मात्रै हामीले यहाँहरूलाई बाँझोपन सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। बाँझोपन एउटा समस्या हो, तर यद्यपि यसको निदान छ, पछिल्लो समयमा यसको उपचार पद्धति छ। यो विषयमा यहाँहरूले यो रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानी हेरिसकेपछि पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। बाँझोपन विभिन्न कारणले हुन सक्छ। परिवार नियोजनका साधनहरू प्रयोग गर्दाखेरि, डाक्टरसँग उचित परामर्श नलिँदाखेरि र असुरक्षित गर्भप्रदान गर्दाखेरि यसको कारक तत्त्वहरू बन्न जान्छन् र यसले गर्दा पछि महिलाहरूमा ट्युब बन्द हुने र यसले नै बाँझोपनको समस्या निम्त्याउने गर्दछ। डाक्टरसँग गरिएको कुराकानी र एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेपछि अब पालो यो हप्ताभरि स्वास्थ्य सम्बन्धी भएका विभिन्न गतिविधिको। नेपाल सरकारले पहिलो पटक क्षयरोगका बिरामीले प्रयोग गर्ने औषधि किन्ने भएको छ। क्षयरोग नियन्त्रण कार्यक्रम सुरु भएको 66 वर्षपछि सरकारले आफ्नै खर्चमा औषधि किन्न लागेको हो। यसअघि क्षयरोगका बिरामीका लागि दाताले औषधि खरिद गरेर उपलब्ध गराउँदै आएका थिए। सरकारले औषधि खरिदका लागि करिब 12 करोड रुपैयाँ विनियोजन गरेको छ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पहलमा सरकारले पहिलो पटक क्षयरोगको औषधि खरिद गर्न लागेको हो। सरकारले क्षयरोग नियन्त्रण कार्यक्रम अन्तर्गत सन् 1951 मा पहिलो पटक टोखामा क्षयरोग बिरामीका लागि उपचार र परीक्षणका लागि सेन्ट्रल चेस्ट क्लिनिक सुरु गरेको थियो। त्यसपछि सन् 1965 मा विश्व स्वास्थ्य संगठन र युनिसेफको सहयोगमा क्षयरोग नियन्त्रणका लागि राष्ट्रिय रूपमा बीसीजी खोप कार्यक्रम, क्षयरोग परीक्षण र औषधि खुवाउने कार्यक्रम सुरु भएको थियो। ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले डे केयर सेन्टर सुरु गरेको छ। क्यान्सर भई केमोथेरापी गराउन पर्ने बिरामीलाई ध्यान दिई अस्पतालले दिउँसोको सेवालाई स्तरीय र सुविधायुक्त बनाउने उद्देश्यले डे केयर सेन्टर सञ्चालनमा ल्याएको अस्पतालका कार्यकारी अध्यक्ष डाक्टर सुदीप श्रेष्ठले जानकारी दिनुभएको छ। अस्पतालको नयाँ भवनमा स्थापना गरिएको डे केयर सेन्टरमा सुविधायुक्त बेडहरू, क्यान्सर केयरको तालिम प्राप्त जनशक्तिको व्यवस्था गरिएको अस्पतालले जनाएको छ। दर्शकबिन, योसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्तमा हामी जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। गाजर शरीरका लागि एकदमै फाइदाजनक हुन्छ। हामीहरू यसको प्रयोग सलादका रूपमा गर्दछौँ। यसमा पाइने खनिज र भिटामिन ए छाला, अनुहार तथा आँखाका लागि एकदमै राम्रो मानिन्छ। यसका साथसाथै यसबाट प्राप्त हुने खनिज र भिटामिन एले अनुहार, छाला तथा आँखाको ज्योतिका लागि पनि एकदमै फाइदाजनक छ। यसबाट प्राप्त हुने भिटामिन बी, सी, क्याल्सियम तथा फाइबरले कोलेस्ट्रोलको मात्रा बढ्न दिँदैन। साथसाथै दैनिक गाजरको प्रयोगले रुगाखोकीको समस्याबाट पनि टाढा राख्दछ। यस्तै गाजरको प्रयोगले प्रतिरक्षा प्रणाली पनि राम्रो बनाउँदछ। गाजरमा प्रशस्त मात्रामा क्याल्सियम हुनाले हाडहरूको विकास र मजबुतीमा राम्रो भूमिका खेल्दछ। गाजर आँखाका लागि एकदमै फाइदाजनक छ। यो भिटामिन ए को भण्डार पनि हो। नियमित रूपमा यसको सेवनले चस्माको समस्याबाट मुक्ति पाउन सकिन्छ। यसलाई एउटा राम्रो माउथवाशको रूपमा पनि लिन सकिन्छ। यसमा हुने क्याल्सियमले दाँत सफा र मजबुत बनाउँदछ। यसका साथसाथै यसले गिजाबाट रगत आउन दिँदैन। जोर्नी दुखाइको पीडाबाट पनि यसको प्रयोगपछि मुक्त हुन सकिन्छ। गाजर प्राय दैनिक रूपमा प्रयोग गर्ने हो भने यसले शरीरमा क्याल्सियमको मात्रा पूर्ति गरी जोर्नी दुखाइ जस्ता हार्ट सम्बन्धी समस्याबाट मुक्त हुन मद्दत गर्दछ। यसमा भिटामिन सी पाउन सकिन्छ। यो एउटा राम्रो एन्टिअक्सिडेन्ट हो जसका कारण यसले शरीरको प्रतिरक्षा चुस्त दुरुस्त राख्दछ। मधुमेहका बिरामीको रक्तचाप नियन्त्रणका लागि यसको प्रयोग अधिक फाइदाजनक हुन्छ। गाजरमा प्रचुर मात्रामा फाइबर हुन्छ जसले पेटको कब्जियत भगाउन राम्रो भूमिका खेल्दछ। गाजर अलिबेर चपाएर खाने हो भने पेटको कब्जियत भगाउन यसले समय लगाउँदैन। यो अनुहार चमकदार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ।
हवस् त माउन्टेन हिल डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर पुनः उपस्थित हुने रहेछौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।